given here sigma notation m equals to 1 to 6 m square plus 1 divided by m is given. So if you break it, yes, if you break and what will you call this? Substitute the value of m from 1 to 6, 1 by 1. So substitute first 1 here. It will be 1 square plus 1 divided by 1 plus again 2 square plus 1 divided by 2. Again 3 square plus 1 divided by 3. Then after 4 square plus 1 divided by 4. 5, then 5 square plus 1 divided by 5. And 6, then 6 square plus 1 divided by 6. Now it will be 1 square बनेगा 1 square बनेगा 1 नहीं हो 1 plus 1 2 and 1 by 1 2 square 4 4 plus 1 5 by 2 3 square 9 plus 1 10 by 3 16 plus 1 17 by 4 25 plus 1 26 by 5 36 plus 1 37 by 6. So here I number the answer the answer school. Where I read me the answer. Okay. उसमें जोड़ सो बने मेरे लंबा हो जाता है फ्रैक्शन फॉर्म में. Sir, we have to add also. Can you edit? अरे एड करना यो गाह्रो छ त्यही भएर यसलाई यतिकै छोड्दियौ. अब एड गर्नु Yes, sir. एलसीएम 1 3 4 5 6 यति एलसीएम लिने होइन सर यति रहन दिनु. एलसीएम लियो भने है कुनै पनि अगाडि बढाउन चाहन्छौ भने you have to take the LCM. So 1 2 3 4 5 6 को LCM निकाल्नु पर्यो भने 1 2 3 4 5 plus 6 को LCM. First one is 2 try गर्छौ. 1 to 1 2 1 to 2 3 to 3 2 to 4 5 to 5 2 3 to 6. और 2 ले जाने भने 3 ले try गर्छौ. 1 to 1 1 to 1 3 1 to 3 2 to 10 5 10 3 1 to 3. Now multiply 2 to 6 6 to the 12 12 5 to 60. हाम्रो LCM मा हाम्रो कति आउँदैछ त 30 आउँछ. LCM will be 60. So सबैको लागि एउटा 60 LCM ले दिने 60. अब यहाँ 1 छ भने 2 मा 60 ले मल्टिप्लाई गर्छ. because 1 मा 60 ले मल्टिप्लाई गरेर 60 हुन्छ. माथिको 5 यहाँ 2 छ भने 30 ले मल्टिप्लाई गर्नु पर्यो. यहाँ 10 यहाँ 3 छ भने 3 ले 60 पुऱ्याउनको लागि 20 ले 4 by 60 पुऱ्याउनको लागि 50 ले 26 into 5 by 60 पुऱ्याउनको लागि 12 ले 47 into 6 by 60 पुऱ्याउनको लागि 10 ले. त्यसपछि माथिको सबै मल्टिप्लाई गरेर एड गरेर लास्टमा आन्सर लेखिदिनु. सकिन्छ? So we have to add or not? Yes. अब यसपछि गर्नु हुँदैन. 60 पुरा गरे त 120 यो 150 यो 200 यो 70 into 15 कति आउँछ? 17 plus होइन 225 out. Okay. check check 26 into 12 multiply 370. इसको whole divided by 16. और माथि सबैले जोड्ने 60 ले डिवाइड गर्ने.
फ्रैक्शन फॉर्म में आंसर आउँछ फ्रैक्शन में छोडिदिने यस सक्छौ अब लामो भइहाल्यो सर त्यसबाट तिमीहरु पनि 8 क्लास आइसक्यो त्यसलाई 7 गर्थ्यो हैन ए ल मिलाइदिए है यसपछि आफै सेट गरिहेर Okay, is there anyone? Another from 3 number? Question number 3 बाट केही सोध्नु पर्नेछ छैन भने 4 बाट हो क्वेशन नम्बर 4 बाट कुनै छ सोध्नु पर्ने या 5 बाट है No, sir. all are likely same त्यसमा 6 नम्बर हेर आज क्वेशन नम्बर 6 मा रहेको छ rewrite each series using sigma notation है यो अलरेडी गुबालो दिएको छ राम्ररी हेर्ने here 6 को a number मा the data is 2 4 6 8 10 9 14 यसको सिक्वेन्स एउटा दिएको छ ओके यसलाई हामी सिग्मा नोटेसन मा लेख्नु पर्यो सिग्मा नोटेसन यसको मेथड छ त्यो मेथड राम्ररी सिक्ने सबैभन्दा फर्स्ट मा हामी लेख्छौं t1 फर्स्ट टर्म कति छ द फर्स्ट टर्म इज 2 t2 second term 4 third term is 6 fourth term is 8 dot गर्दिन्छु त्यसै fifth term 6th term 7th term 8th term या अझ बढाउन चाहन्छौ भने राइट t5 equals to 10 t6 equals to 12 र t7 equals to 14 7 वटा टर्म्स दिएको छ हामी फर्स्टमा tn फाइन्ड गर्छौं tn फाइन्ड गर्नको लागि के निकाल्नु परेको थियो याद छ तपाईलाई डिफरेन्स निकाल्नु परेको थियो डिफरेन्स t2 minus t1 minus t1 second term is 2 first term is 2 the difference is 2 so हामी सबैमा के लेख्छौं 2 नै लेखिदिन्छौं 2 into सबैमा मल्टिप्लाई मल्टिप्लाई गर्दाखेरि यहाँ 1 छ भने 1 2 छ भने 2 3 मा 3 4 छ भने 4 5 मा 5 6 मा 6 7 मा 7 so now compare 2 under 2 to the 4 ठ्याक्कै मिलिहाल्यो भने लास्टमा लेखौँ therefore tn equals to tn को भ्यालु लेख्दाखेरि सबैमा 2 छ भने यहाँ पनि 1 राख्दा 1 2 राख्दा 2 3 राख्दा 3 4 राख्दा 4 छ भने n राख्दाखेरि यहाँ पनि n 2 into n भनेको 2n so tn को भ्यालु हाम्रो कतिबाट 2n आउने भयो ओके tn equals to कति त 2n यो निकालिसकेपछि नाउ अब के गर्ने भने राइट द सेम थिङ दिस वन 2 दिसमा प्लस को साइन दिहाले 2 plus 4 plus 6 plus 8 plus 10 plus 12 plus 14 equals to sigma notation yon equals to लेख्ने yon equals to हाम्रो यहाँ 1 देखि लिएर 7 सम्म आएको छ so यहाँ पनि 1 देखि लिएर 7 सम्म त्यसपछि जुन tn को भ्यालु आयो यहाँ tn को भ्यालु 2n यो भ्यालु चाहिँ यहाँ आयो okay this is the way of writing my example को लेख्छु राम्ररी हेरिराख्ने let's see another example सर चाहिँ ए नम्बरलाई मतलब t4 सम्म गर्न हुँदैन तपाईँ हुन्छ सकिन्छ
पूरी गरे भने त्यो 1 देखि लिएर कति सम्म लेख्न सजिलो हुन्छ राइट म 6 को अलिअलि क्रसतिर जान्छु सरी छैन 6 को g नगरेर -1 है जग्गा दिएको छ -4 -8 -12 -16 -20 -24 -28 र -32 right here 1 2 3 right so d निकालिएगा है डिफरेंस निकाल्ने हामी के गर्छौं t2 by t2 minus t1 minus 8 minus t1 को भ्यालुमा -4 so ब्रैकेट लगाउने -8 plus 4 it will be -4 ओके अब यदि गरिसकेपछि अब लेखो t1 is -4 t2 is -8 t3 is -12 t4 -16 चार मैले पनि पाउँछ है अनि डट डट गरिदिने यो भनेको t5 t6 t7 र t8 अनि लास्टमा therefore tn निकाल्ने ओके t5 t6 t7 t8 मा लेख्न सक्छौं तो चार मैले पनि काम गर्छ तो हाम्रो कमन डिफरेंस कति आयो यहाँ -4 अब सबैमा हामी -4 लेख्छौं यहाँ पनि -4 अब सबैमा 1 यसमा 2 यसमा 3 यसमा 4 अनि यो यसको डट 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 भयो अब कम्पेयर गरौँ -4 into 1 -4 -4 into -8 -4 into 3 सबै मिलिरहेको छ के गर्नु परेन therefore tn equals to सबैमा -4 छ यसमा पनि -4 गर्ने into 1 number 1 2 number 2 3 number 3 4 number 4 छ भने n number 3 हामीले n नै राख्नु पर्यो ओके यो भनेको -4 यहाँ आयो लास्टमा यसो लेख्ने बेलामा सबै जोड्ने -4 कमले बनाइदियो है -8 -12 -16 -20 -24 -28 र -32 this is equals to सिग्मा लोकेसन n को भ्यालु हाम्रो 1 देखि लिएर कतिवटा टर्म छ 1 2 3 4 5 6 7 8 1 देखि लिएर 8 सम्म र यहाँ हामी लेख्छौं फर्मुला tr को टर्म -4 okay this is the way of writing the sigma notation other examples हरु दिइराछु छु है तो एउटा 6e here जग्गा दिएको छ 4 7 6e sir 6e e of 6 को e मा जग्गा छ 80 70 60 50 40 30 20 10 र 0 यसमा हाम्रो डिफरेंस निकाल्ने d t2 minus t1 गरेर सरी 70 बाट 80 घटाउने इट विल बी -10 है यदि निकालिसकेपछि अब t1 को भ्यालु कति 80 70 60 र 50 अब डिफरेंस हामी लेख्छौं डिफरेंस कति छ -10 इन्टु कतिले मल्टिप्लाई गर्ने यो 1 ले फेरि यहाँ पनि -10 त्यसमा यो 2 ले मल्टिप्लाई गर्ने यसमा पनि -10 त्यसमा यो 3 ले मल्टिप्लाई गर्ने यसमा पनि -10 यो 4 ले मल्टिप्लाई गर्ने डट गर्ने tr को भ्यालु लेख्दाखेरि सबैमा -10 छ सरी है यहाँ अब -10 र 1 मल्टिप्लाई गर्दा कति हुन्छ 80 पुग्छ त पुग्दैन -10 र 1 मल्टिप्लाई गरे भने -10 मात्रै पुग्छ है -10 गर्ने त्यसमा कति जोड्नु पर्यो त 90 जोड 90 जोडिदिन्छ भने कति भइहाल्छ 80 आउँछ -10 into 2 गरे भने -20 यो -20 मा पनि 98 गर्छ भने 70 पुग्छ यो -30 भइहाल्छ यसमा पनि 98 गर्छ यसमा पनि
टीएम को बात करता है सबैमा -10 छ सबैमा -10 into अब 1 राख्दा 1 2 राख्दा 2 3 राख्दा 3 4 राख्दा 4 m राख्दा 3 m plus 90 यो भयो हाम्रो -10 m plus 90 लेख्यो यहाँ 90 minus 10 m लेख्यो लास्टमा हेन्स गर्दा लेखिदेऊ आन्सर यसको आउँछ सिमन क्वेशनमा लेख्न म इङ पढ्न आउँछु है एक मिनेट ओके लास्ट क्वेश्चन को आंसर लिखा करिए हमें केवल 2 है पूरे देखो 80 plus 70 plus 60 plus 50 plus 40 plus 30 plus 20 plus 10 plus 0 and this is equal to sigma notation m को भ्यालु 1 देखि लिएर अगाडिसम्म कतिवटा टर्म थियो 3 7 6 8 9 वटा टर्म 9 सम्म र फर्मुला के छ 90 minus ओके यसरी हामी सिग्मा नोटेसन गर्न सक्छौं let's go ahead त्यस्तै क्वेशन नम्बर 7 पनि हेरिहालौं आज सकिहाल्छ क्वेशन नम्बर 7 मा छ rewrite each series using sigma notation 7 a नम्बर मा हेर here दिएको छ 1 plus 2 plus 3 plus 4 यो पनि सेम छ है यो पनि सेम छ क्वेशन नम्बर 6 जस्तै 7 पनि छ What happened, Sanjay? Sound आएन तिम्रो संजय साउन्ड आएन के बोलिरहेछौ संजयलाई के बोल्नु छ No, sir. I have to not speak anything. ए नम्बर 7 को ए नम्बर हाम्रो 6 जस्तै गरिहाल्ने देयर इज नो डिफरेंस बट 7 को बी नम्बर हाम्रो यो चेन्जेस छ 7 को बी मा दिएको छ 3 plus 9 plus 27 plus 81 plus 243 ओके यो क्वेशनमा हाम्रो यसमा डिफरेंस फाइन्ड गरिदैन यसमा म अलिकति माइन्डलाई लजिकल माइन्ड को अप्लाई गर्नुपर्छ
यहाँ T1 T2 T3 T4 exit in the path for T5. First is 3, 9, 27, 81 or 243 रहेको यो नम्बरहरुको प्याटर्नलाई हेर्छौ भने यो एउटा प्याटर्नमा छ यो नम्बरहरु केमा हाम्रो एउटा प्याटर्नमा रहेको छ त्यो के प्याटर्नमा भने यो सबै 3 को टेबलमा छ राम्ररी हेर यो 3 3 जा 9 3 1 जा 3 यो 3 3 जा 9 यो 3 9 जा 27 यो 3 27 जा यो 3 मा 3 ले मल्टिप्लाई गर्यो भने 9 फेरि 9 मा 3 ले मल्टिप्लाई गर्यो 27 3 ले मल्टिप्लाई गर्यो 81 यसमा 3 ले मल्टिप्लाई गर्यो भने 81 मा 3 ले मल्टिप्लाई गर्यो भने 243 हुन्छ यसरी दिएको छ जस्तै 1 को डबल 2 2 को डबल 4 4 को डबल 8 8 को डबल 16 16 को डबल 32 जस्तै यो पनि प्याटर्नमा छ हामी के गर्छौं जस्तै 3 को पावर 1 3 को पावर 2 3 को पावर 3 3 को पावर 4 र 3 को पावर 5 गरिदिन्छ यो एरेन्ज गर्दाखेरि एउटा कुरा के ध्यान दिनुपर्छ भने यहाँ 1 छ भने यो 1 यहाँ आयो कि आएन आएको छ पावरमा यहाँ 2 छ भने पावरमा 2 3 छ भने 3 4 छ भने 4 5 छ भने 5 ओके यो कुरा ध्यान दिनुपर्छ लास्टमा देयरफोर टी यन लेख्दाखेरि हामी सबैमा 3 छ यसमा पनि 3 1 अथवा 1 2 अथवा 2 3 अथवा 6 4 अथवा 4 5 अथवा 5 छ भने यन राख्दाखेरि कति यन नै राख्ने 3 को पावर n अब सिग्मा नोटेसन गरेर हेन्स गरेर हेन्स सिग्मा नोटेसन कसरी लेखिन्छ so 3 plus 9 plus 27 plus 81 plus 243 and this is equals to sigma notation n को value 1 देखि लिएर 5 सम्म 1 देखि लिएर 5 सम्म अनि फर्मुला के 3 को पावरमा यसरी गर्नुपर्ने हुन्छ हाम्रो क्वेशन नम्बर 7 को b को लागि 7 को c पनि सेम छ चारैवटा दिएको छ डी नम्बर स्क्वायर छ त्यहाँ दिमाग लगाउने सब कुरा आज बताउँदैन ई नम्बर पनि दिमाग लगाऊ क्वेशन नम्बर एफ जी र एच मध्ये एउटा मलाई गरिदिनु पर्छ ओके So, your X number is. Question number X mana here 1/2 plus 2/3, 3/4, 4/5, 5/6 plus 6/7. Okay, यहाँ पनि हाम्रो T1, T2, T3, T4 5 or T6 छवटा फर्म रहेको छ पहिलो फर्म 1/2 2/3 3/4 4/5 5/6 र 6/7 यसरी एरेन्ज गर्दाखेरि पहिला माथिको मात्रै हेर ओन्ली न्युमेरेटर सबैको यहाँ त 1 हुँदाखेरि 1 2 हुँदाखेरि 2 3 हुँदाखेरि 3 छ भने यसलाई के नगर माथि 1 तल माथि 2 माथि 3 यसको माथि 4 यसको माथि 5 यसको माथि 6 किनभने हाम्रो यहाँ 1 छ यहाँ 1 सबै छ यसमा केही चेन्जेस नगर्नु यहाँ 2 हुँदाखेरि 2 छ 3 हुँदाखेरि 3 छ तर डेनोमिनेटरमा हेर डेनोमिनेटरमा हाम्रो चेन्जेस छ डेनोमिनेटरमा के छ यहाँ यसको डेनोमिनेटरमा 2 हुँदाखेरि यहाँ 1 हुँदाखेरि यहाँ 2 छ यहाँ 2 हुँदाखेरि 3 छ 3 हुँदाखेरि डेनोमिनेटरमा 4 छ यहाँ 4 हुँदाखेरि डेनोमिनेटरमा 5 छ एउटा एउटाले बढिरहेछ नि हो सो एउटा एउटाले बढिरहेछ भने यहाँ यो 2 लाई के गर्ने त 1 + 1 गरिदिनु यहाँ 2 छ यहाँ 2 मा 1 जोडिदिने 3 आइहाल्छ यहाँ 3 छ भने 3 मा 1 जोडे 4 आउँछ यो 4 छ यो 4 मा 1 जोड 5 मा 1 जोड अनि यो 6 मा 1 जोड therefore T1 लेख्दाखेरि T1 = माथि 1 2 3 4 5 6 हैन 1 अथवा 1 2 अथवा 2 3 अथवा 3 अनि यहाँ राख्दाखेरि n भइहाल्छ र तल n + 1 माथि जे छ त्यसैमा 1 + 1 2 छ भने 2 + 1 3 छ भने 3 + 1 4 मा 4 + 1 5 मा 5 + 1 र m छ भने n + 1 यो
मेरो यहाँ पर क्लियर भयो अब यसको सिग्मा नोटेसन लेखेर हेन्स गरेर हेन्स राइट द अल टर्म सबै टर्महरु लेख्ने इज इक्वल टु सिग्मा नोटेसन फर्मुला n by n plus 1 र n को भ्यालु 1 देखि लिएर 6 सम्म यो भनेको हाम्रो आन्सर हो जान्छ ओके यसरी गर्न सक्छौं हामी है बाँकी क्वेशन समय पछि गर्छौं पछि भन्नाले प्रब्लम आएको कुराहरु पछि किन कम भयो धेरै भिडियो अन गर त सबैजना भिडियो अन गर फास्ट एभ्रीवन फेस आउने गरे अभिजित मिश्रा तिम्रो फेस आएन अलिकति पछाडी जाऊ अलि पछाडी जाऊ अभिजित मोबाइलको क्यामेरा मिलाऊ तिम्रो क्यामेरा मिलेको छैन फेस आइरा छैन रोशन रौनियार आदित्य कलवार Yes, sir. भिडियो आएन तिम्रो रोशन Sir, 1 minute, sir. फास्ट 1 मिनेट धेरै भइहाल्छ What do you mean, Rustam? Okay, good. है होमवर्क सुरु गरेर आउने भोलि भेट हुन्छ तिमीहरुको नोटिस जान्छ है एउटा आज अनलाइन क्लासेसहरु बन्द हुन गइरहेछ बिरगज भरिको अनलाइन क्लासेसहरु मजा आइहाल्छ सर है तर केसरा सर पढाउनु सर तर केसरा सर पढाउनु हुन्छ एज अ ट्युसन झा सर पनि पढाउनु हुन्छ एज अ ट्युसन चन्दन सर पनि पढाउनु हुन्छ एज अ ट्युसन ओके अनलाइन नै हुन्छ मानौ कोही सोधियो भने नभन्ने कि हाम्रो स्कुलबाट अनलाइन क्लास भइराछ भन्ने कि हाम्रो सरहरु ट्युसन पढाइराख्नु पर्छ अब ट्युसनको नाममा जान्छ तिमीहरुको WhatsApp ग्रुपको पनि नाम चेन्ज भइसकेको छ जस्ट प्र्याक्टिस ग्रुप भनेर ओके प्रकाश सर इन दिस एप ओन्ली Zoom एप ओन्ली यस सर Zoom एपमै पढ्ने टावर ठीक छ सर यस सर अनि भिडियोहरु हेर्छौ युट्युबमा कुनै कुनै बेला छुटेको बेलामा यस सर कुनै क्लास मिस भएको छ भने यसो युट्युबमा जाने अनि भिडियो सर्च गरेर हेरिहाल्ने ओके सर ओके गुड ल राखिराछु है बाइ एभ्रीवन